नमस्कार, म हुँ जितेन्द्र श्रेष्ठ, एक माइक्रोबायोलोजीको विद्यार्थी। आज तपाईँहरूको बिचमा नोभल कोरोना भाइरसको बारेमा एक महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया अन्तिमसम्म नै हेरेर साथ दिनुहोला। तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत छ मेरो युट्युब च्यानल सिम्पल सोल्युसनमा। आउनुहोस् चर्चा सुरु गरौँ नोभल कोरोना भाइरसको बारेमा। आजभन्दा अगाडि पत्ता लागेको 6वटा विभिन्न कोरोना भाइरसहरूभन्दा केही फरक रूपमा देखा परेको यो कोरोना भाइरसलाई नयाँ भएको कारणले नोभल कोरोना भाइरस भनिएको हो। साथै यो चीनको वुहान सहरबाट सुरु भएकोले यसलाई वुहान कोरोना भाइरस पनि भन्ने गरिन्छ। चीनको बेइजिङबाट प्रकाशित हुने एक अन्तर्राष्ट्रिय खोज अनुसन्धान जर्नलका अनुसार वुहान कोरोना भाइरस वुहानको एक सामुद्रिक माछा बजारबाट मानिसहरूमा सरेको हो। सुरुवातको दिनमा यसलाई मानिसबाट मानिसमा सङ्क्रमण हुँदैन भन्ने विश्वास गरिएको थियो, तर धेरैभन्दा धेरै मानिसहरूमा यसको सङ्क्रमण बढ्दै गएपछि सबै मानिसको प्रत्यक्ष सम्पर्क त्यस माछा बजारमा नभएको कारणले गर्दा यो मानिसबाट मानिसमा पनि सरेको प्रमाण भेटिएको थियो। र हालसम्म चीनमा मात्रै मानिसबाट मानिसमा सरेको प्रमाण भेटिए तापनि आज मात्रै थाइल्यान्डमा पनि पहिलोपटक मानवबाट मानवमा यसको सङ्क्रमण भएको प्रमाण भेटिएको छ। चीन, जापान, थाइल्यान्ड, सिङ्गापुर, साउथ कोरिया, हङकङ लगायत 27वटा देशमा गरी आजसम्म 14,579 जना सङ्क्रमित भएका छन् भने त्यसमध्ये 305 जनाले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउनेहरूमध्ये 304 जना चीनबाट छन् भने 1 जना पहिलो केस फिलिपिन्सबाट रहेको छ। विश्वभरि नै डरलाग्दो गरी फैलिरहेको यस भाइरससँग जुझ्नको लागि र यसलाई नियन्त्रण गर्नको लागि विश्व स्वास्थ्य सङ्गठन WHO ले अहिले स्वास्थ्य सङ्कटकाल अथवा मेडिकल इमर्जेन्सीको घोषणा गरेको छ। आखिर के हो त नोभल कोरोना भाइरस? नोभल कोरोना भाइरस आजभन्दा अगाडि पत्ता लागेको 6 प्रकारको कोरोना भाइरस परिवार अन्तर्गतकै एउटा सदस्य हो। नोभल कोरोना भाइरस पोजिटिभ सेन्स सिङ्गल स्ट्रान्डेड आरएनए भाइरस हो। यो भाइरसले सम्पूर्ण गुणहरू त्यही आरएनए भित्र समाहित गरेको हुन्छ। पहिलो पटक नोभल कोरोना भाइरस मानिसमा सरे पछाडि यसको पहिचान चीनको वुहानमा भएको थियो, तर यसको हालसम्म कुनै पनि भ्याक्सिन र उपचार पत्ता लागिसकेको छैन। तर हिजो मात्रै अस्ट्रेलियाबाट आएको एक समाचार अनुसार अस्ट्रेलियामा यस भाइरसलाई सफलतापूर्वक एउटा सेलमा ग्रो गर्न अथवा त्यो सेलमा यसलाई हुर्काउनको लागि सफल भएको छ र वैज्ञानिकहरूले छिट्टै यसको सेरोलोजिकल टेस्ट अथवा त्यो रोग पत्ता लगाउनको लागि आवश्यक पर्ने किटको विकास गर्ने र छिट्टै भ्याक्सिन पत्ता लगाउने आशा गरेका छन्। आउनुहोस् चर्चा गरौँ नोभल कोरोना भाइरसको सङ्क्रमणपछि देखिने लक्षणहरूको बारेमा। अन्य रुगाखोकी जस्तै यो सङ्क्रमण भए पछाडि पनि मानिसहरूमा उच्च ज्वरो देखिने गर्दछ। त्यस्तै अन्य सामान्य रुगाखोकीमा जस्तै खोकी लाग्ने गर्दछ। साथै सास फेर्नको लागि केही गाह्रो महसुस हुने, घाँटी दुख्ने र छिटो छिटो सास फेर्ने समस्या पनि देखिएको छ। तर पहिलो पटक यस रोगको सङ्क्रमण बढिरहेको कारणले गर्दा विभिन्न नयाँ नयाँ सिम्पटम्स अथवा लक्षणहरू पनि देखिएको वैज्ञानिक स्रोतहरूले देखाएका छन्। नोभल कोरोना भाइरसको एउटा विशेष गुण छ, त्यो हो एसिम्प्टोमेटिक ट्रान्समिसन क्यापासिटी अथवा यसको लक्षण देखिनु अगावै भाइरस अर्को मानिसमा सर्न सक्ने गुण। हजुर, यसको यो गुणको कारणले गर्दा हामी अलि बढी सतर्क हुन जरुरी छ। नोभल कोरोना भाइरसको उपचार।
आजको मितिसम्म नोभल कोरोना भाइरसको उपचारको लागि कुनै पनि औषधि विकास भएको छैन, न त भ्याक्सिन नै विकास भएको छ। त्यसो भए कसरी उपचार गरिन्छ त नोभल कोरोना भाइरस लागेको मानिसलाई? यस भाइरस सङ्क्रमित मानिसहरूलाई त्यस मानिसमा देखिएको लक्षणको आधारमा उपचार गर्ने गरिन्छ। जस्तो कि कुनै मानिसमा उच्चतम ज्वरो आएको छ भने ज्वरोको औषधि दिने, खोकी लागेको छ भने खोकीको औषधि दिने र श्वास प्रश्वासमा गाह्रो भएको छ भने श्वास प्रश्वासलाई सहज बनाउने औषधिहरू दिने। आउनुहोस् चर्चा गरौँ कसरी बच्ने त नोभल कोरोना भाइरसबाट। नोभल कोरोना भाइरस एउटा मानिसबाट अर्को मानिसमा सर्ने गुण भएको कारणले गर्दा नोभल कोरोना भाइरस सङ्क्रमण भएको कुनै पनि क्षेत्रमा बसेका मानिसहरूसँग तपाईँ सम्पर्कमा कम रहने, बाहिर भिडभाडमा जाँदा मेडिकल मास्क राम्रोसँग लगाउने र सकेसम्म हातमा पन्जा लगाउने। यस्ता सङ्क्रमणको जोखिम रहुन्जेल कुनै पनि मानिससँग हात नमिलाउने। यदि तपाईँ बाहिर गएर घर फर्किँदै हुनुहुन्छ भने घर फर्किसकेपछि राम्रोसँग साबुन पानीले हात धुने। सकेसम्म सार्वजनिक स्थानहरूमा कम जाने। यदि तपाईँ भर्खरै सङ्क्रमण फैलिएको क्षेत्रबाट फर्किनु भएको छ भने सकेसम्म आफन्तजन, परिवार र अन्य मानिसहरूको सम्पर्कबाट टाढा रहने। किनभने यदि तपाईँमा नोभल कोरोना भाइरसको सङ्क्रमण छ भने त्यो भाइरसको लक्षण तपाईँमा देखिनु अगावै अन्य व्यक्तिमा सर्न सक्दछ। नेपालमा कतिको जोखिम छ त कोरोना भाइरसको? नेपाल चीनसँग प्रत्यक्ष रूपमा सीमा जोडिएको देश भएको नाताले गर्दा नेपालमा यसको उच्च जोखिम रहेको छ। नेपालको स्वास्थ्य व्यवस्थापन अथवा स्वास्थ्य मन्त्रालय र अस्पतालको व्यवस्थापनको केही कमजोरीको कारणले गर्दा पनि यदि यसको सङ्क्रमण नेपालमा व्यापक रूपमा फैलिएमा यसको डरलाग्दो अवस्था हामीले आकलन गर्न सक्दछौँ। साथै हालसालै नेपाल सरकारले चीनको वुहान सहरमा रहेका नेपाली विद्यार्थीहरूलाई नेपालमा फर्काउने निर्णय गरेको छ। ती विद्यार्थीहरूलाई नेपाल फर्काउनको लागि नेपाल सरकारले 2वटा जहाज वुहानतर्फ पठाउने तयारी गरेको छ। अब ती विद्यार्थीहरू नेपाल फर्केसँगै नेपालमा पनि कोरोना भाइरस फैलिन सक्ने एक प्रकारको सम्भावना बढेर जाँदछ। त्यसकारणले ती विद्यार्थीहरूलाई 2 हप्तासम्म छुट्टै आइसोलेसन वार्डमा राख्ने व्यवस्था गर्नुपर्दछ र यसै अनुसारको तयारी गर्न प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रालय र अन्य सम्बन्धित निकायहरूलाई निर्देशन जारी गरेका छन्। आशा गरौँ महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरसलाई नियन्त्रण गर्न विश्व समुदाय छिट्टै सफल हुनेछ र विश्व समुदायको दिनचर्या सामान्य रूपमा फर्किनेछ। यस भिडियोलाई अन्तिमसम्म नै हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। अब पुनः कोरोना भाइरसको बारेमा नयाँ अपडेटहरू लिएर हामी फेरि आउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।